यतिखेर मालिका गाउँपालिका वडा नम्बर यो 5 वर्ष छापाहिले भन्ने स्थानमा म आइसकेको छु र यहाँनिर वनमा चाहिँ भीषण आगलागी भएको छ। यो आगलागी नियन्त्रण गर्न सक्ने अवस्था छैन। यहाँनिर एनटिसीको टावर छ जसबाट चाहिँ हामीले यो क्षेत्रमा रहनुभएको नेटा देउरा दर्लिङ वाङदी अर्खबाङ त्यसै गरी सिमलटारी यता भानु पोखरा लगायतको क्षेत्रमा चाहिँ हामी यहाँनिर यो टावरबाट चाहिँ नेटवर्क सिस्टममा चाहिँ रहन्थ्यौँ, नेटवर्कमा जोडिन्थ्यौँ। त्यस पछाडि त्यस्तो सिस्टम थियो तर अहिले चाहिँ अत्याधिक आगो लागिरहेको छ, यहाँनिर चाहिँ निभाउन सक्ने छैन। यहाँनिर माथि चाहिँ के कति क्षति भएको छ हामी पुग्न सक्ने अवस्था छैन। त्यहाँ पुग्छौँ भने चाहिँ त्यहाँको विस्तृत क्षतिको विवरण चाहिँ उपलब्ध गराउनेछौँ। रको ढुरी भन्ने स्थानमा चाहिँ हाम्रो एनटिसीको टावर थियो र यो एनटिसीको टावरबाट चाहिँ हामी यस टावर मार्फत हामी एनटिसीको नेटवर्कमा चाहिँ जोडान भएको थियौँ, जोडिएको थियौँ। तर आज चाहिँ एकदमै वनबाट सल्किएको आगोले चाहिँ एकदम क्षतिग्रस्त बनाइसकेको छ र यहाँका वडा नम्बर 5 का वडा अध्यक्ष रेखा कुमार जीसीज्यू यहाँ हुनुहुन्छ। कसरी आग लागि भयो, कति बजेको समयमा चाहिँ आग लागि भयो, के छ सर जानकारी तपाईँलाई? आज झन्डै 11:30 बजेतिर हजुर आगो लागि भयो। त्यो आज हिजो अघिल्लो दिन पल्लो साइड डेढ मेला साइड आगो लागेको थियो हजुर। त्यो आगोबाट माथि ठुट्टाहरू तल झरे, तल झरेपछि भिरबाट फेरि चाहिँ यता आगो सर्यो भन्ने कुरा स्थानीयवासीहरूको कुरा। आजभन्दा पहिला पनि आग लागि भएको देखियो, योभन्दा पहिला पनि तपाईँहरू निभाउनु भएको रहेछ। कति दिन अगाडि आग लागि भएको थियो सर? 27 गते आग लागि भएको छ, 12 बजेतिर ए हजुर दिउँसै। त्यसलाई स्थानीय बुद्धिजीवी समाजहरू सबैले चाहिँ यहाँ उस्तो भयो। यसमा प्रवेश चौकीबाट प्रवेश सर पनि त्यो फायर ल्याएर यहाँ आउनुभयो। पानीको व्यवस्था हाम्रो समय मात्र गाडी मार्फत यहाँ चाहिँ पानी हामी प्रहरी पनि टाढा भयौँ, आज स्थानीयवासी पनि अलिकति टाढा भयौँ। कसरी चाहिँ हामीले यो टावरलाई चाहिँ बचाउन सकेन, अलिकति के भयो, 81 एकदम ठाडो परेको भिर, ठाडो परेको भिर छिटो द्रुतगतिमा चाहिँ तपाईँको चाहिँ आगो चाहिँ पल सुरु भएको हजुर। आधा घन्टामा तपाईँको टावरमा आइपुग्यो, हामी चाहिँ आउने समयभन्दा तत्कालै चाहिँ आइपुग्यो। त्यो गर्दाखेरि भिरको कारणले गर्दाखेरि छिटो चाहिँ आगो सर। मोटामोटी हेर्दाखेरि त यो प्यानल पाटाहरू पनि जोडिरहेछ, हाम्रो उतापट्टिको जुन अब यो टावरलाई चाहिने जुन सामानहरू ब्याट्रीहरू रहेको जुन घर थियो त्यो घर पनि पूर्ण रूपमा जलेको ध्वस्त भएको हामी देखिरहेका छौँ। यो टावरबाट चाहिँ हामीले कुन कुन ठाउँका जनताहरूले टावर सुविधाहरू चाहिँ लिने गरेका थियौँ सर? यसको नेटा दर्लिङ भङ्गी अथवा छापीले अर्जय गम्भीर यसै पनि हाम्रो अब नेता दर्लिङतिर भङ्गीतिर चाहिँ नेटवर्किङको समस्या थियो। अब हामीले चाहिँ यो नेटवर्कमा यसरी आग लागि भइसकेपछि चाहिँ पक्कै पनि यो एनटिसीको जुन नेटवर्क उपलब्ध हुन हाल्न चाहिँ गाह्रो हुनेछ होइन सर? के भन्न चाहनुहुन्छ, यो आग लागि चाहिँ कसरी भइरहेको छ? यो धेरै जङ्गलमा यता पनि भइरहेछ, उता पनि आग लागि चारैतिर भइरहेछ, यो चाहिँ कसको कमजोरी हो जस्तो लाग्छ तपाईँलाई? यो अहिले यस्तो छ सर, अब चाहिँ खास गरेर अहिलेको सचेतना अलिक कम भयो जस्तो लाग्छ। अहिले मान्छेहरूले दारू खान्छ, त्यसपछि चुडो खान्छ, चुडो फाल्छ, ठेटो निभाउनु भन्नु भोजभात्र गर्छ, तपाईँको चाहिँ त्यसपछि राम्ररी आगो निभाउनु हजुर यस्ता कुराहरू गर्छन्। र केही कतै तपाईँको चाहिँ उसृङ्खल नागरिक रूपमा चाहिँ संलग्न ढङ्गले तपाईँको चाहिँ चैत वैशाखको समयमा यसै पनि हावाहुरी चल्छ, सुक्खा छ, पानी परेको छैन, त्यसमा पनि मान्छेहरूले चाहिँ लापरवाही गरिदिँदाखेरि चाहिँ आगो फैलिन्छ भन्ने कुरा चाहिँ हजुरले गर्नु पक्कै पनि धेरै मान्छेहरूको लापरवाहीकै कारणले चाहिँ आग लागि भएको हुनसक्छ भन्ने चाहिँ हामीले आकलन गरिरहेका छौँ। हामी आम जनमानसमा चाहिँ निकै ठुलो क्षति पुगेको छ। यसरी राज्यले आग लागि गर्ने व्यक्तिलाई चाहिँ पहिचान गरेर अलिक कडा कारवाही गर्न सक्यो भने यो जथाभावी आगोको खेलाउने आगोसँग लापरवाही गर्ने व्यक्तिहरू चाहिँ अलिकति सचेत हुन्थ्यो कि भन्ने आशा छ।